The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक साताको छ दिन यसै समयमा आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेलसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01551409055 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सम्भव भएसम्म हामी राख्ने प्रयास गर्नेछौँ। निर्वाचनको समीक्षामा लामो समय व्यतीत गरेको नेपाली कङ्ग्रेसभित्र पछिल्लो समय पदाधिकारी मनोनयनको विवाद उत्कर्षमा पुगेको छ। सभापति शेरबहादुर देवालले आफू निकटका नेतालाई पदाधिकारी नियुक्त गर्ने तयारी गरेपछि सभापति इतर पक्षले त्यसको चर्को विरोध गर्दै आएको छ। विरोध र बैठक बहिष्कारपछि थप छलफलका लागि भन्दै निर्वाचित केन्द्रीय सदस्यहरूको बैठक शुक्रबार दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको छ। यसबीचमा सबै पक्षसँग छलफल गरी सहमतिमै पदाधिकारी चयन गर्ने सभापति देउवाले बताए पनि त्यसको गृह कार्य हालसम्म देखिएको छैन। महाधिवेशन भएको 26 महिनापछि पार्टीको उपसभापति, महामन्त्री र सहमहामन्त्री चयन गर्न लागेको कङ्ग्रेसभित्र हरेक नियुक्ति र बैठकमा विरोध र आरोप प्रत्यारोप चल्दै आएको देखिएको छ। पार्टीभित्र देखिएको पछिल्लो विवाद र आगामी बैठकको सेरोफेरमा रहेर आज हामी नेपाली कङ्ग्रेसका युवा नेता प्रदीप पौडेलसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि कङ्ग्रेस नेता पौडेल यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पौडेलज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। पदाधिकारी नियुक्तिका विषयमा सभापतिले एकलौटी गरेको भन्दै चर्को विरोध भएको छ पार्टीभित्र। सभापतिलाई पदाधिकारी नियुक्त गर्न सक्नु भएन भनेर पनि लामो समय विरोध गर्नुभयो, अहिले प्रक्रिया सुरु गर्दा विरोधको अर्थ के रह्यो? अब मतलब यो अस्ति बैठकमा अन्यास छलफल नभइकन अथवा त्यसका बारेमा सहमति जुटाउने प्रयास नभइकन एकैचोटि यो विषय आयो र पहिले सहमति भएका विषयहरू पनि यो विषय आइसकेपछि त्यसमा पनि केही विवाद देखियो अथवा चाहिँ पहिले अन्डरस्ट्यान्डिङ भएर गएका विषयहरूलाई पनि यो विषयले प्रभाव पार्यो। मुख्य गरी अब सभापतिले पदाधिकारीहरू चयन गर्न पाउनुहुन्छ, उहाँले केन्द्रीय कार्य समितिमा प्रस्ताव गर्ने र केन्द्रीय कार्य समितिले त्यसलाई अनुमोदन गर्ने हाम्रो वैधानिक प्रक्रिया चाहिँ त्यो हो। त्यसैले सभापतिले जसलाई प्रस्ताव गर्नुहुन्छ उहाँले केन्द्रीय कार्य समितिमा पास गर्ने गरी अब कसैलाई त्यहाँभित्रका गुटमध्येमा कुनै गुटलाई दिनुपर्ने, सहमतिमा लिनुपर्ने, सङ्ख्या त्यस अनुसार पुर्याउनु पर्ने त्यो अवस्था छ छैन उहाँले नै त्यसलाई चाहिँ पूर्व अनुमान गरेर त्यस अनुसार प्रस्ताव गर्नुपर्ने हुन्छ एउटा कुरा। दोस्रो कुरा, अब पार्टी यो परिस्थितिमा पुगेको छ, अब सबैलाई समेटेर अगाडि जाने अथवा आफ्नो ढङ्गले अगाडि जाने भन्ने कुराको रोजाइ पनि उहाँमा निर्भर गर्छ। त्यस कारणले उहाँले प्रस्ताव गर्न पाउनुहुन्न भनेको पनि होइन। अब प्रस्ताव गर्दा अर्को कुनै पक्षलाई अनिवार्य रूपमा समेट्नुपर्छ त्यो वैधानिक व्यवस्था हो भन्न खोजेको पनि होइन, तर केन्द्रीय कार्य समितिको बैठकभित्र नै चाहिँ यो 2 महिनाभित्र गर्नुपर्छ भन्ने विधानमा त्यो कुरा उल्लेख गरिएको छ। 2 महिनाभित्र प्रस्ताव नभएपछि त्योभन्दा पछि गर्न पाइन्छ या पाइँदैन भन्ने कुरामा पनि चाहिँ हामीले अलिकति छलफल गर्नुपर्छ, किनकि त्यहाँभित्र त्यो प्रश्न पहिल्यै उठिसकेको छ। त्यस कारण अहिले त्यो वैधानिक पक्षसँग 2 महिनापछि अथवा 2 महिना गुज्रिसकेपछि गर्न पाइने नपाइने भन्ने बारेमा हाम्रा बिचमा चाहिँ अलिकति त्यहाँ प्रश्न उठेको स्थिति छ। त्यस कारण वैधानिक व्यवस्था मुताबिक गर्ने कुरामा सभापतिलाई बाधा गर्न खोजेको होइन अथवा त्यो गर्न मिल्दा पनि मिल्दैन, तर वैधानिक प्रक्रियामा केही समस्या भएको कारणले अब त्यो समस्या हो होइन पहिला टुङ्गो लगाउनु पर्यो। दोस्रो कुरा, त्यो समस्या हो भने त्यहाँ बाधा अड्काउ फुकाउने व्यवस्था छ, त्यो फुकाएर पो गर्ने हो कि अथवा गर्दै नगर्ने हो कि त्यो कुरा त्यहाँ केन्द्रीय कार्य समितिमा पहिले उठेको विषय भएकोले त्यो विषयसँग यो विषय जोडिएको हो भन्ने मलाई लाग्छ। अब वैधानिक हिसाबमा एउटा च्याप्टर त्यहाँ क्लोज भइसके पछाडि कार्यकारी अधिकार त तपाईँहरूको लोकतान्त्रिक दलभित्र सभापतिलाई दिएपछि उहाँले ल्याएको प्रस्तावमा भागभन्दा खोज्नु चाहिँ कुन एउटा आधार रहन्छ त त्यहाँ?
होइन मतलब त्यो अनौपचारिक रूपमा भागभन्डा खोजिने सहमतिमा लिएर, तर यो पछिल्लो विरोध त भागभन्डाकै निम्ति भएको देखिएको छ नि त। म पुरा कुरा भन्छु, अनौपचारिक रूपमा मेरो पनि मान्छे हुनुपर्छ, सभापतिले सबैलाई समेटेर लिएर जानुपर्छ, त्यो चाहिँ अनौपचारिक विषय हो, अनिवार्य विषय होइन। त्यसकारण यो त्यो बाध्यता छैन, त्यो वैधानिक कुरा होइन। सभापतिजीले प्रस्ताव गर्नुहुन्छ, त्यसलाई बहुमतले पास गर्नुपर्छ, वैधानिक व्यवस्था चाहिँ त्यो हो। त्यसकारण त्यो वैधानिक व्यवस्था पुरा गरिसकेपछि कसैले सहमतिमा गर्नु भएन भनेर गुनासो गर्न मिल्छ, उहाँले सहमतिमा नगरे बापत उहाँलाई असहयोग गर्न पनि मिल्छ होला, तर चाहिँ त्यसले सभापति रोकिने वैधानिक प्रक्रिया नपुगेको ठहरिने हुँदैन। तर त्यहाँनिर दुई महिनाभित्र भनेको कारणले अब गर्न मिल्छ कि मिल्दैन भन्ने पनि हाम्रो बहसको विषय हो, त्यसैले त्यो विषयसँग मात्रै अहिले जोडिएको भन्ने मलाई लाग्छ। पार्टीभित्र एउटा गुटगत राजनीति पछिल्लो समय झन् बढ्दै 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 गएको देखिएको छ। तपाईँहरूले योभन्दा अगाडि 13 दिनसम्म निर्वाचनको समीक्षाको भनेर बैठक पनि बोलाउनु भयो, तर यो गुट अन्त्य गर्दै पार्टीलाई एकजुट बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ भित्री रूपमा सदस्यहरू बिच आउँदैन कहिले? होइन, हामी चाहिँ सदस्यहरू बरु त्यो कुरामा अलिक गम्भीर छौँ। मूल नेतृत्व नै अब यो गुटगत ढङ्गबाटै, त्यही रवैयाबाटै अथवा पुरानो अभ्यासबाटै जान खोजेको जस्तो देखिन्छ। त्यसकारण चाहिँ अब हाम्रो बैठकमा खोल्याम म यो किट्टाको हो, अर्को यो किट्टाको हो भन्ने ढङ्गबाटै प्रस्तुत हुने त्यस्तो अभ्यास बढेर गएको छ, त्यसले पक्कै पनि राम्रो गर्दैन। तर मुख्य विषय के भने, बैठक लामो समय चल्यो, त्यो बैठकमा लामो समय चलेका कारणले चर्चा परिचर्चा पनि बढी नै भयो। निर्वाचनको हारपछि भएको पहिलो बैठक भएको कारणले त्यो बैठकमा अपेक्षा पनि धेरै गरियो, समीक्षा बैठक भनेर हामीले राख्यौँ, समीक्षापछि एउटा निश्चित निष्कर्ष आउँछ भन्ने अनुमान पनि बाहिर थियो। त्यसैले हिजो कसरी चलियो त्यो एउटा विषय हुनसक्छ, हिजो जसरी चलियो त्यसले एउटा परिणाममा पनि धेरै ठुलो समस्या ल्याएको थिएन, अस्तित्व अथवा नेपालको राजनीतिमा काङ्ग्रेसको भूमिकालाई प्रभावकारी नै बनाइराखेको थियो। तर आज त्यसरी नै चल्दा, त्यही तरिकाले चल्दै जाँदा चाहिँ थप कमजोर हुने एउटा खतरा छँदैछ, एउटा कुरा। दोस्रो कुरा, हामीले सैद्धान्तिक विषयमा नै बहसलाई केन्द्रित गर्न आवश्यक छ, साङ्गठनिक विषयमा पनि हाम्रो बहस केन्द्रित हुन आवश्यक छ। तर सङ्गठनभित्र नेतृत्व लिने तरिकाले मात्रै अथवा व्यक्तिलाई बलियो बनाउने पूर्व अभ्यासले मात्रै हाम्रो पार्टीलाई अब चाहिँ ठुलो बनाउने अथवा हिजोको अवस्थामा पुर्याउने, उचाइ प्राप्त गर्ने स्थिति नबन्न सक्छ। त्यसकारण हामीले भनेको कुरा के हो भने, अहिलेको सन्दर्भसँग जोडेर केही वैचारिक विषयमा परिवर्तन गर्न आवश्यक छ। हामीले निर्वाचनको सेरोफेरोमा भएका कुराहरू, विषयहरू, कामहरूले मात्रै हारेको होइन, धेरै अगाडिदेखि यो निर्वाचन हार्ने कुरा जोडिएका छन्। अहिले हाम्रो वैचारिक, साङ्गठनिक, हाम्रो कार्यशैली, हामीले दिएका प्राथमिकताहरूसँग पनि यो निर्वाचनको परिणाम जोडिएको छ। त्यसैले यो समग्रलाई समीक्षा गर्नुपर्छ र एउटा नयाँ निचोडका साथ काङ्ग्रेसलाई नवीन बनाएर अगाडि बढ्नुपर्छ। हामी यो कर्मकाण्डीय भूमिका जुन गर्दै आयौँ त्यसमा चाहिँ परिवर्तन गरेर अब पार्टी जत्रो होस् त्यसको नेतृत्व मात्रै लिनेतिर नलागौँ, पार्टी ठुलो पनि बनाऊ र नेतृत्व पनि लिऊ। त्यसो गर्नका लागि के गर्नु पर्यो भने, यसको सैद्धान्तिक पक्ष, साङ्गठनिक पक्ष, प्राथमिकताको विषय, यो सबै परिवर्तन गर्ने गरी अगाडि बढाउँ भनेर हामीले भन्न खोजेको हो। तर केन्द्रीय कार्य समितिले यो सबै कुरा गर्न त सक्दैन थियो, यो गर्नका निम्ति ढोका खोल्न सक्थ्यो, के हदसम्म ढोका खोलिएको छ, केही पनि भएको छैन भन्ने चाहिँ होइन, तर एकदमै धेरै अपेक्षा गरिने स्थिति चाहिँ बनेन। अब नेतृत्व परिवर्तनका लागि तपाईँहरू लगायत केही नेताहरूले जोडतोडका साथ एकचोटि आवाज पनि उठाउनु भयो, तर त्यो पनि टुङ्गोमा पुग्ने अवस्था देखिएको छैन। अब यावत विषयहरू एउटा सम्बोधन भइ नसकेको अवस्थामा अथवा नभइरहेको अवस्थामा यसले त सभापतिलाई थप बलियो बनाउँदै अलिकति निरङ्कुशताको बाटोमा अगाडि बढाएको पो हो कि भन्ने एउटा आशंका पनि रहेको छ। अब उहाँले आफ्नो कार्यकाल थप बढाउन सक्ने अवस्था पनि एउटा संवैधानिक सीमाभित्रै रहेर त्यो पनि अवस्था देखिएको छ, यसले त उहाँलाई अलिकति थप मलजल गरेको अवस्था पुगेन र भने? होइन, सभापति बलियो नै हुनुहुन्छ, हाम्रो पार्टीमा सभापति बलियो हुनुहुन्छ, बलियो हुनु पनि पर्छ, तर उहाँको बल कसरी प्रयोग गर्ने भन्ने कुरा मात्रै हो। उहाँको बल चाहिँ पार्टीभित्र एकदमै एकता निर्माण गर्नका निम्ति प्रयोग हुनु पर्यो, पार्टीलाई सैद्धान्तिक रूपमा, साङ्गठनिक रूपमा आधुनिक बनाउने
चाहिँ रूपांतरण गर्ने नवीन बनाउने विषयका निम्ति प्रयोग हुनु पर्यो, सबै कार्यकर्तालाई समेट्नका निम्ति प्रयोग हुनु पर्यो भन्ने हाम्रो भनाइ हो। र जहाँसम्म हामीले नेतृत्व परिवर्तनको विषयको कुरा हामीले सिधै उठाएको होइन, अहिले नै परिवर्तन हुनुपर्छ भनेर हामीले भनेको पनि होइन। हामीले के भनेको हो भने अब सैद्धान्तिक पक्षमा चाहिँ रूपान्तरण गर्नुपर्छ, समय सापेक्ष विषयहरू चाहिँ हामीले उठाउन सक्नुपर्छ, नेपाली समाजको एजेन्डालाई बिपी कोरेलाले नेतृत्व गरेको समयमा जसरी काङ्ग्रेसले उठाएको थियो आज पनि त्यसरी नै उठाउनुपर्छ, त्यसपछि साङ्गठनिक पक्षलाई पनि आधुनिकीकरण गर्नुपर्छ, अब प्राथमिकता बदल्नुपर्छ, हिजो लोकतन्त्रका निम्ति काङ्ग्रेस भन्ने थियो अब त्यतिले मात्रै पुगेन, समृद्धि र विकासका निम्ति, शान्ति सुरक्षाका निम्ति, अमन चयनका निम्ति अथवा समग्र नेपालीहरूको हितका निम्ति चाहिँ काङ्ग्रेस भन्ने अब हुनुपर्छ, हाम्रो चाहिँ कार्य सम्पादन शैली बदल्नुपर्छ भनेर हामीले भनिरहँदा सबै कुरामा परिवर्तन गर्ने, तर नेतृत्व हिजो जसरी चलेको थियो त्यसरी नै चलिरहने हो भने विषय दस्तावेजमा परिवर्तन गरेर पनि काङ्ग्रेस परिवर्तन हुन सक्दैन, त्यसैले नेतृत्वको कार्यशैली पनि परिवर्तन हुनुपर्छ। तर सबै परिवर्तन भयो भने मात्रै नवीन काङ्ग्रेस बन्न सक्छ, तर हामीले त्यो कुरा केन्द्रीय कार्य समितिले नेतृत्व परिवर्तन गर्ने पनि होइन, सैद्धान्तिक विषयलाई परिवर्तन गर्ने पनि होइन, त्यो सबै परिवर्तन केले गर्छ भन्दा महाधिवेशनले गर्छ। अहिले हाम्रो तलका संरचनाहरू खाली छन्, अपूर्ण छन्, तलको संरचनालाई पूर्णता दिनका निम्ति, भर्नका निम्ति, अनि यी सबै सैद्धान्तिक र साङ्गठनिक रूपान्तरणका निम्ति महाधिवेशनको जरुरी छ। त्यसकारण हामीले शीघ्र महाधिवेशनको माग गरेको, महाधिवेशन छिटो गरौँ, महाधिवेशन मार्फत यी सबै कामहरू गरेर नवीन काङ्ग्रेस निर्माण गर्ने अभियानमा जुटौँ, काङ्ग्रेस सचिएर सुधारिएर नयाँ बनेर आयो र फेरि काङ्ग्रेसले देशको नेतृत्व गर्न सक्छ भन्ने मेसेज बाहिर दिउँ, त्यसको निम्ति शीघ्र अधिवेशन हुनुपर्छ भनेर हामीले भनेको। अब नेतृत्वले चुनावी हारमा आफू जिम्मेवार छु भनेर भन्न पनि स्वीकार्न पनि नसकिरहेको अवस्थामा अहिले पछिल्लो समयका बैठकहरू देखिएको छ, तपाईँहरू चाहिँ सुरुवातदेखि नै नेतृत्व परिवर्तन अथवा क्रमिक रूपमा हुनुपर्छ भनेर लागिरहनु भएको छ, तर संसदीय दलको नेतादेखि लिएर हरेक कुराहरूमा पनि एकलौटी ढङ्गले चाहिँ अगाडि बढिरहेको अवस्था पनि तपाईँहरूलाई राम्रैसँग ज्ञान भएको छ। यी यावत कुराहरूलाई चाहिँ जोड्दै जोड्दै आउँदा भोलिका दिनमा पनि फेरि त्यही व्यक्ति अथवा तिनै मानिसहरू चाहिँ नेतृत्वमा पुग्दैनन् भन्ने अवस्था चाहिँ कसरी अन्त्य गर्दै हुनुहुन्छ कङ्ग्रेसबाट, अथवा दोस्रो व्यक्ति उभ्याउन सकिने अवस्था चाहिँ कतिको देख्नुहुन्छ? मतलब यो हामीलाई लागेको विषय चाहिँ हामीलाई सही के हो त्यो लागेको विषय हामी प्रस्तुत गर्छौँ, पार्टी प्रक्रियाले चल्ने हो, पार्टीको नेतृत्व प्रक्रियाले बदल्ने हो, अनि पार्टी चाहिँ विचार तर्क यी सबै कुरा पार्टीको मनोविज्ञान निर्माण गर्नका निम्ति आवश्यक पर्छ, त्यसकारण हामीले यसलाई अलिक बढी छलफलमा लिएर जानुपर्छ, तल्लो तहसम्म छलफलमा लिएर जानुपर्छ, यो कुनै व्यक्ति लक्षित कुरा होइन, हामीले व्यक्तिलाई परिवर्तन गर्न मात्रै खोजेको होइन, शैली परिवर्तन गर्न खोजेको, प्रवृत्ति परिवर्तन गर्न खोजेको, सिद्धान्तमा नयाँ विषयहरू जोड्न खोजेको, त्यसैले यो आम काङ्ग्रेसलाई आवश्यक छ भन्ने मलाई लाग्छ। यो यथास्थितिबाट काङ्ग्रेस फेरि उचाइमा पुग्न सक्दैन भन्ने कुरा सबै काङ्ग्रेसले महसुस गरेका छन् भन्ने हाम्रो विश्वास हो, त्यसैले परिस्थितिलाई बदल्नका निम्ति हामीले नै प्रयत्न गर्नुपर्छ, यो सत्य हामीले सबैलाई बुझाउन सक्नुपर्छ। त्यसो गर्न सकियो भने प्रक्रिया अलि लामो हुन्छ, अहिले जस अहिले नै तत्काल यो सबै कुरा भइहाल्ने कुरा भएन, यो लामो प्रक्रियाको अभ्यासमा हामी अगाडि जाँदै गर्दा आम काङ्ग्रेसहरूले यो कुरालाई महसुस गरेर चाहिँ हामीले परिवर्तन गर्न खोजेका विषयहरूलाई आत्मसात गर्ने परिस्थिति बन्छ भन्ने मलाई लाग्छ। मुख्य गरी काङ्ग्रेसमा गुटगत प्रवृत्ति जुन छ त्यो गलत छ, व्यक्तिलाई केन्द्र भागमा राख्ने, व्यक्तिलाई बलियो बनाउनका निम्ति गुटबन्दी गर्ने, सिद्धान्त र विचारसँग कहीँ कतै नजोडिने, यो काङ्ग्रेसमा मात्र होइन नेपाली राजनीतिमा नै यो शैली फस्टाएर गएको छ, यसले चाहिँ विचारविहीन विचार शून्यताको राजनीतिलाई मलजल गर्ने काम गर्छ, यो चाहिँ एउटा गम्भीर विषय हो। त्यसकारण हामी लोकतन्त्रमा विश्वास गर्ने, नेपालमा नै लोकतान्त्रिक व्यवस्था ल्याउनका निम्ति अग्रणी भूमिका गर्ने पार्टीभित्र यो खालको अभ्यास भइरहँदा यसले हाम्रो पार्टीलाई वैचारिक रूपमा विकास गर्न सक्दैन। कङ्ग्रेसको कमजोरीले अन्य दललाई फाइदा पुगेर अहिले राजनैतिक परिवर्तन जुन किसिमले भएको छ मुलुकमा, भोलिका दिनमा कङ्ग्रेसको भविष्य तपाईँहरू जस्ता युवा नेतृत्वको काँधमा आउने निश्चित देखिएको छ, तर कङ्ग्रेसभित्रको राजनैतिक संस्कारले गर्दा चाहिँ भोलि यही अवस्था रहन्छ कि भन्ने एउटा शङ्का पनि आम जनतामा अथवा आम सुभेक्षुकमा रहेको छ, यसबारे तपाईँहरूले अहिले नै केही सोच्न सक्ने अवस्था चाहिँ छ कि छैन?
यो राजनीतिक विकासको प्रक्रियामा अब यो प्रतिस्पर्धात्मक राजनीतिक पद्धतिमा अब कसैलाई कसैले पर्खिएर बस्दैन। हामीले समयमै आफूलाई रूपान्तरण गर्न सकेनौँ भने, जनअपेक्षा अनुसार हामीले आफूलाई प्रस्तुत गर्न सकेनौँ भने हाम्रो विकल्प पनि हुन्छ, त्यो कुरा हामीले महसुस गरेर त्यस अनुसार आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ। तर अहिले मलाई के लाग्छ भने हामी भर्खर निर्वाचन हारेका छौँ, होइन? निर्वाचन हारेको कारणले हामीभित्र व्यापक रूपमा असन्तुष्टि छ, हाम्रो मनोविज्ञान, आम नेपालीको मनोविज्ञान आफूभित्रको कमजोर नदेख्ने, अर्काका कारणले आफू कमजोर भए भनेर भन्ने, यो मनोविज्ञान हामीभित्र पनि चाहिँ ग्रसित छ। त्यस कारणले अहिले अलिकति बढी यो विषयहरू, आन्तरिक अन्तर्विरोधहरूका विषयहरू देखिएका हुन्, अलि झगडा भएको जस्तो देखिएको हो। अब हामीसँग यो विषय धेरै लामो समयसम्म रहिरहँदैन, हामी प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्ने परिस्थितिमा हामी हुन्छौँ। त्यस कारण यो अहिले चाहिँ बैठक पनि समीक्षाका निम्ति राखियो, समीक्षाका निम्ति राखिएको बैठकमा अन्तर्विरोधहरू व्यापक रूपमा आए, त्यसकारण काङ्ग्रेस झन् अन्तर्विरोधमा फस्यो भन्ने कुरा मान्छेहरूलाई लाग्न सक्छ। तर हामी सधैँ यसो गरिरहँदैनौँ। तर हामीले हाम्रो नेतृत्वलाई के भन्न जरुरी छ भने चाहिँ परिस्थिति बदलिएको छ, यथास्थितिबाट अब उचाइमा काङ्ग्रेस पुग्न सक्दैन, त्यसैले बदलिएको यो परिस्थितिमा हामीले आफूलाई बदल्नुपर्छ, रूपान्तरित भएर अगाडि जानुपर्छ, यी उठेका विषयहरूलाई आत्मसात गर्नुपर्छ। हिजोको जस्तो गुटबन्दी गर्ने शैली, हिजोको जस्तो सङ्गठन गर्ने शैली अनि हिजोको जस्तो बुझाइ पर्याप्त हुन सक्दैन भन्ने कुरा हामीले चाहिँ हाम्रो नेतृत्वलाई भनिरहेका छौँ। त्यो दबाब आन्तरिक रूपमा दिइरहनुपर्छ, तर हाम्रो अवस्था यसरी नै सधैँभरि गुज्रिँदैन। अब हामी आफ्नो भूमिकामा बलियोसँग उभिने गरी तयारी भएर अगाडि जानुपर्छ। भनेपछि नेतृत्वमा राजनैतिक संस्कार चाहिँ अलिकति कम भएको भनेर हामी मानौँ यसलाई? मतलब पार्टीभित्र अब अहिले यो परिस्थिति कस्तो हो भने, हामी अहिले चाहिँ केन्द्र सरकारमा छैनौँ अथवा प्रदेश सरकारमा पनि छैनौँ, स्थानीय तहहरूमा पनि कम ठाउँमा हाम्रो उपस्थिति छ, नेपालका धेरै वडाहरूमा पनि हामी विपक्षमा छौँ होला। त्यसैले यो बेला चाहिँ अलिकति पार्टीभित्र सुदृढीकरणको प्रक्रिया अगाडि बढाउने आत्मबोध हुनु पर्थ्यो, अब त्यो नभएको जस्तो चाहिँ देखिएको छ। तर त्यहाँभित्रको दबाबले त्यो गर्नुपर्ने बाध्यकारी स्थिति पनि बनाउँछ भन्ने मलाई लाग्छ। परिस्थिति जति बुझ्नुपर्ने हो त्यति नबुझिएको हो कि जस्तो मलाई पनि महसुस भएको छ। पौडेलज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर आउनेछु, कृपया टेलिफोन सम्पर्कमै रहिदिने यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकफास्ट कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसका युवा नेता प्रदीप पौडेलसँग कुराकानी गरिरहेका छौँ। पौडेलज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हजुर, धन्यवाद। धेरै श्रोताले जिज्ञासा राख्नु भएको छ, धेरै गुनासोयुक्त जिज्ञासा छन् श्रोताहरूका, संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट। हामीसँग समय पनि निकै कम्ती रहेको छ। वीरेन्द्र शाहले इनरुवाबाट सोध्नु भएको छ, कङ्ग्रेसले आफ्नो जुन पहिलाको एउटा साग थियो त्यसलाई जोगाउन नसक्दा यो अवस्थामा पुगेको छ, अब कङ्ग्रेसमा युवाहरूको भूमिका चाहिँ कस्तो रहन्छ भनेर। मतलब नेपाली काङ्ग्रेसले विगतमा नेपालको प्रगतिशील राजनीति, प्रगतिशील आन्दोलनको नेतृत्व सधैँभरि गरिरह्यो, त्यसैले राष्ट्रिय भूमिकामा काङ्ग्रेस फेरि पनि चाहिँ प्रभावकारी ढङ्गबाट त्यो भूमिका अदा गर्न सक्ने गरी आउनुपर्छ भन्ने विषयमा हामीले आफ्ना प्राथमिकताहरू बदल्न जरुरी छ, आफूभित्र पूर्ण लोकतान्त्रिक अभ्यासको विकास गर्न जरुरी छ। आम प्रश्न हामीसँग जुन लक्षित छन् ती प्रश्नहरूको चित्तबुझ्दो उत्तरहरू दिन जरुरी छ। अब हामी तिनै विषयहरूमा केन्द्रित भएर पार्टीभित्र आन्तरिक छलफललाई, बहसलाई अगाडि बढाउने प्रयासमा हुनेछौँ। यसै सन्दर्भमा काँडाघारीबाट गोपाल अधिकारीले पनि जोड्नु भएको छ, युवाहरूको योजनालाई चाहिँ पार्टीले अब कसरी अगाडि सार्छ, अब युवाहरूलाई चाहिँ समेट्न नसक्दा कङ्ग्रेसलाई त झन् पछाडि पार्ने अवस्था देखिएको छ, यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ भनेर उहाँको आशय। मतलब यो अब युवा शक्ति भनेको एकदम नयाँ खोज, अनुसन्धान, अलिकति प्रोग्रेसिभ इस्युहरूलाई चाहिँ उठाएको देख्न चाहने समूह हो, त्यसैले हाम्रो पार्टीको एजेन्डाभित्र पनि यी विषयहरूलाई हामीले मुखरित गर्न सक्नुपर्छ। हामीले केन्द्रीय कार्य समितिको बैठकबाटै अब विषयहरूका बारेमा बहस अगाडि बढाउने, विमर्शहरू अगाडि बढाउने भनेर ढोका खोलेका छौँ। अब हाम्रो
मार्क्सिस्ट पार्टी भएका कारणले एकदमै पुराना क्याडरहरू मात्रै हाम्रो पार्टीमा आबद्ध हुन्छन् भन्ने छैन। नयाँ व्यक्ति जो चाहिँ काङ्ग्रेसको माध्यमबाट समाजलाई योगदान दिन चाहन्छ, त्यस्ता आम युवाहरूलाई काङ्ग्रेसतिर आकर्षित गर्नका निम्ति पहिला त हामी युवालाई छुने गरी हाम्रा एजेन्डाहरूको विकास गर्न जरुरी छ। हामीले अघि नै मैले भनिसकेँ कि हाम्रो प्राथमिकता बदलेर अब हामी रोजगारीको विकास कसरी गर्न सक्छौँ, विदेश रोजगारीका निम्ति विदेश जानुपर्ने यो अवस्थाको अन्त्य कसरी गर्न सक्छौँ, नेपाली युवामाथि भएको श्रम शोषणको अन्त्य कसरी गर्न सक्छौँ, अरू देशभित्र भएका अन्यायपूर्ण व्यवस्था अन्त्य कसरी गर्न सक्छौँ, नेपाललाई समृद्ध बनाउने योजना हामीले कसरी निर्माण गर्न सक्छौँ, यी सबै विषयहरूले मात्रै चाहिँ युवाहरूलाई आकर्षित गर्न सक्छ। हाम्रो पार्टीको मुद्दाभित्र यी विषयहरूलाई समेट्ने हामीले कोसिस गर्दैछौँ। टङ्क कटुवालले तिरथुमबाट सोध्नु भएको छ, कङ्ग्रेसमा शेरबहादुर देउवा फेरि संसदीय दलको नेता हुनुभएको छ, फेरि सभापति बनिरहने उहाँको महत्वाकांक्षा होला, यस्तो अवस्थामा अब तपाईँहरूले चाहिँ युवाहरूको भूमिका के रहन्छ पार्टीभित्र, नेतृत्व परिवर्तन लगायतका विषयमा पनि कुरा उठिरहेको यस्तोमा अब तपाईँहरूको एउटा निर्णायक मत रहन्छ, यसमा चाहिँ तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ भन्ने मतलब टङ्कजीले राख्नु भएको विषय, अब यो सबै विषय प्रक्रियाले निर्धारण गर्ने कुरा हो। हामीले आफ्नो ढङ्गले आफ्ना विषयहरू पार्टीको आन्तरिक मञ्चहरूमा प्रस्तुत गर्दै आइरहेका छौँ। विशेष गरी व्यक्तिको कुरा भन्दा पनि व्यक्तिले आफूलाई कसरी प्रस्तुत गरेको छ, व्यक्तिसँग के चिजहरू विषयहरू छन् भन्न खोजेको चाहिँ काङ्ग्रेसलाई सुधार्नका निम्ति नीतिगत एजेन्डागत मुद्दाहरू के छन्। अहिले हामीलाई एकदम प्रभावकारी ढङ्गबाट काङ्ग्रेसलाई लिड गर्ने नेतृत्वको आवश्यकता परेको छ, त्यो प्रभावकारिता कसले देखाउन सक्छ, त्यसमा अबको नेतृत्व मा आउने विषय जोडिन्छ भन्ने मलाई लाग्छ। त्यसैले अब यथास्थितिबाटै चलिरहने कुराले हामी फेरि उचाइमा पुग्न सक्दैनौँ भन्ने बुझाइ हाम्रो पनि छ, तर चाहिँ अबको प्रतिस्पर्धात्मक राजनीतिलाई अगाडि बढाउनका निम्ति काङ्ग्रेसभित्र पनि नेतृत्वको निम्ति प्रतिस्पर्धा अलिक पेचिलो बन्दै जान्छ भन्ने मलाई लाग्छ। नेतृत्वले आफूलाई प्रस्तुत गर्दै गर्दा नीतिगत पक्षबाट सुधारिएको देखिनुपर्छ, साङ्गठनिक योजनाहरू प्रस्तुत गरेको देखिनुपर्छ, नेपाली सबै समाजका सबै मुद्दाहरू मुखरित हुने गरी एजेन्डाहरू निर्माण गरेको देखिनुपर्छ, सबै तबकाका जनताहरूलाई समेट्ने गरी चाहिँ आफू सैद्धान्तिक हिसाबबाट प्रखर भएर आउनुपर्छ। यी विषयहरू भएको नेतृत्वले मात्रै अब काङ्ग्रेसलाई हाँक्न सक्छ भन्ने हाम्रो बुझाइ छ। इनरुवाबाट श्याम खतिवडाले सोध्नु भएको छ, गुटगत राजनीतिमा फँसिरहेको कङ्ग्रेसले लोकतान्त्रिक व्यवस्थापनलाई संस्थागत गर्न सकेको छैन, अब पनि कङ्ग्रेस यही हिसाबले अगाडि बढो भने कङ्ग्रेसको पछाडि को लाग्ने भनेर सोध्नु भएको छ। यही आशयको प्रश्न छविरमण अधिकारीले पनि सिनामङ्गलबाट सोध्नु भएको छ, पार्टीलाई यत्रो नोक्सान हुँदा पनि जिम्मेवार नहुने नेतृत्व चाहिँ कस्तो भनेर सोध्नु भएको छ। मतलब नेपालमा लोकतान्त्रिक प्रक्रियालाई संस्थागत गर्ने कुरामा काङ्ग्रेसले सधैँभरि आजसम्म नेतृत्व लिँदै आएको हो। मुलुकमा यो बहुदलीय लोकतान्त्रिक व्यवस्था हुनुपर्छ भनेर भन्ने सबैभन्दा पहिलो पार्टी काङ्ग्रेस नै हो भन्ने मलाई लाग्छ। यो राजनीतिको विकासक्रममा हाम्रो प्रगतिशील राजनीतिको विकासक्रममा काङ्ग्रेसले धेरै महत्त्वपूर्ण विषयहरू उठायो, देशमा चाहिँ समन्वय गर्ने काम गर्यो, पछिल्ला उपलब्धिहरू पनि काङ्ग्रेसकै नेतृत्वमा सम्भव भयो। तर म एउटा कुरा के स्वीकार्छु भने देशमा लोकतान्त्रिक संस्कारको लोकतान्त्रिक राजनीतिको संस्थागत गर्न काङ्ग्रेस जति लागि पर्यो त्यही तहमा आफूभित्र लोकतान्त्रिक अभ्यास गर्ने कुरामा काङ्ग्रेस धेरै पटक चुकेको छ र अहिले चाहिँ परिस्थिति फेरिएको छ। हामीले प्राथमिकता बदल्न सकेनौँ भने फेरि पनि नेपाली राजनीतिमा उचाइमा पुग्न सक्ने हाम्रो अवस्था रहन्न भन्ने कुरा हामीले महसुस गरेका छौँ। त्यसकारण अब हामीले प्राथमिकता बदलेर चाहिँ आफूलाई पूर्ण लोकतान्त्रिक अभ्यासमा रमाउन सक्ने अथवा अभ्यास गर्न सक्ने पार्टीका रूपमा विकास गरेर अनि राजनीतिक दल गुटविहीन हुन्छ भन्ने मलाई लाग्दैन, तर त्यो गुट निर्माणको आधार चाहिँ विचार सिद्धान्त हुनुपर्छ, कार्यशैली कार्ययोजना हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले त्यो ढङ्गबाट गुटबन्दी गर्ने प्रक्रियाको विकास गरेर हामी अगाडि बढ्छौँ र काङ्ग्रेस सच्चिने मौका नेपाली जनताले दिएका छन्, यो बिचमा हामी सच्चिनुपर्छ। हामी यो बिचमा सच्चिन सक्यौँ भने फेरि पनि हिजोको जस्तै काङ्ग्रेसले नेपालको राजनीतिमा एउटा मियो शक्तिको भूमिका निर्वाह गर्न सक्छ भन्ने मलाई लाग्छ। हवस् त, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हस् श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसका नेता
प्रदीप पौडेलसँग पार्टीभित्र देखिएको असन्तुष्टि तथा समसामयिक विषयमा कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र दीपक सापकोटा र लक्ष्मी पोखरेलसँगै म प्रकाश पाठक पनि बिदा हुन्छु। नमस्कार।